नेपाल कम्युनिस्ट पार्टी एमाले प्रदेश कमिटीको तर्फबाट र व्यक्तिगत रूपमा हिरा केसीको तर्फबाट संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् संग्रामी अभिवादन। प्रथमतः अस्ति भर्खरै हामीले जिल्ला कमिटीको बैठक सम्पन्न गरेका छौँ र जिल्ला कमिटीको तर्फबाट यस पालिकामा रहनुभएका धेरै कमरेडहरू, अगुवा कमरेडहरूलाई पनि हामीले जिल्ला कमिटीको सदस्यको जिम्मेवारी प्रदान गरेका छौँ। जिल्लाको सचिवालय सदस्यको जिम्मेवारी प्रदान गरेका छौँ। जिम्मेवारी प्राप्त गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई मैले हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको सफल कार्यकालको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो गाउँपालिकामा पनि अहिले पनि हाम्रो कमरेड बसन्तले भनिसक्नु भएको छ, करिब हामी नेकपाकै निरन्तरता जस्तै छौँ। जिम्मेवारीको हिसाबले पनि र यो उपस्थितिको हिसाबले पनि गाउँपालिकामा पालिकाको कमिटीमा जिम्मा पाउने कमरेडहरूलाई पनि मैले बधाई भन्न चाहन्छु। आज बिहान मात्रै यस गाउँपालिकाको वडा नम्बर 9 मा हामीले झन्डै 100 भन्दा धेरै साथीहरूलाई हाम्रो पार्टीमा स्वागत गरेका छौँ। उहाँहरू सबै साथीहरूलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र उहाँहरूको सफल राजनीतिक सामाजिक जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यति भनेर मैले अत्यन्तै संक्षिप्तमा कमरेडहरूको बीचमा केही विषयहरू निवेदन गर्ने अनुमति चाहन्छु। हामी अत्यन्तै एउटा सहज स्थितिमा उभिएका छौँ। यसकारण मैले असहज स्थितिमा उभिएका छौँ भनेको छु कि नेपालको कम्युनिस्ट आन्दोलनको 70 वर्षको इतिहासमा त्यो 70 वर्षको आन्दोलनको, त्यो बलिदानपूर्ण आन्दोलनको, त्यो सङ्घर्षपूर्ण आन्दोलनको समुच्च एउटा समष्टिको रूपमा नेपाली जनताहरूले नेपालको कम्युनिस्ट पार्टीलाई सम्पूर्ण सत्ताको अख्तियारी प्रदान गर्नुभएको थियो। कमरेडहरू, हजुरहरू सबैलाई थाहा छ, धेरै लामो समयसम्म नेपालको राजकीय सत्ताको एकलौटी उपभोग राणाहरूले गरे। 2046 सालको परिवर्तन पछि हामीले 2047 सालको संविधान जारी गर्ने बेलामा के स्वीकार गर्यौं भन्दा राजकीय सत्ता राजा र जनतामा अन्तर्निहित रहनेछ भने हामीले स्वीकार गर्यौं। अर्थात् नेपाली जनताको राजकीय सत्ता राजा र जनताले प्रयोग गर्ने गरी, अथवा सोझो अर्थमा भन्ने हो भने आधा आधा प्रयोग गर्ने गरी, राजासँग आधा छ, जनतासँग आधा छ भन्ने बुझिने गरी हामीले 2047 सालको संविधानमा नेपालको राजकीय सत्ताको व्याख्या गर्यौं। तर जब 62-63 को आन्दोलन सफल भयो, त्यो आन्दोलनको जगमा हामीले संविधान सभा निर्माण गर्यौं। जनताको बीचबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले पहिलो पटक हामीले नेपालको संविधान जारी गर्यौं र नेपालको संविधानबाट हामीले के कुरा सुनिश्चित गर्यौं भने अब नेपालको संविधान 2072 अनुसार सम्पूर्ण राजकीय सत्ता नेपाली जनतामा 100% अन्तर्निहित छ। 100% राजकीय सत्ता जनताले आवधिक रूपमा निर्वाचित गरेका जनप्रतिनिधिहरूले प्रयोग गर्नुहुनेछ र आवधिक रूपमा हामीले त्यसलाई अनुमोदन गर्दै जानेछौँ भन्ने कुरा सुनिश्चित गर्यौं। त्यो जनताले निर्माण गरेको संविधानमा भएको राजकीय सत्ता प्रयोग गरेर पहिलो पटक नेपाल राष्ट्रमा हामीले केन्द्रमा पनि कम्युनिस्टको सरकार गठन गर्यौं, प्रदेशमा पनि कम्युनिस्ट पार्टीको सरकार गठन गर्यौं र तल स्थानीय तहहरूमा पनि हामीले हाम्रा सरकारहरू निर्माण गर्यौं। तर दुर्भाग्य, यति ठुलो दुर्भाग्य कि त्यो जनताले जुन चाहिँ साझा घोषणापत्र, साझा उम्मेदवारलाई अनुमोदन गरेर त्यो सत्ता निर्माण गर्नु भएको थियो र त्यो सत्ताप्रति एउटा भरोसा गरेर सम्पूर्ण किसानहरूले, सम्पूर्ण मजदुरहरूले, सम्पूर्ण युवाहरूले, सम्पूर्ण महिला दिदीबहिनीहरूले त्यो सरकारप्रति एउटा आशा विश्वासका साथ, अपेक्षाका साथ जे कुरा हेर्नु भएको थियो, हामीले त्यो गर्ने दरमियानमा अगाडि बढ्दै जाँदा
आज त्यो पार्टी जुन पार्टी हामीले नेकपा बनाएका थियौँ, अहिले चर्चा भयो यो नेकपा जस्तै छ उपस्थितिको हिसाबले। यहाँ हुने सबै कमरेडहरूको उपस्थिति, मञ्चतिर बस्ने कमरेडहरूको हिसाबले पनि नेकपा जस्तै छ। तर सत्य के छ भने अत्यन्तै तितो सत्य, आज त्यो नेकपा 3 टुक्रामा विभक्त भएको छ। 3 टुक्रामा विभक्त भएको छ। एउटा पक्षको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ, एउटा पक्षको नेतृत्व कमरेड माधव नेपालले गर्नुभएको छ, र हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ। हामी नेकपा एमालेलाई अगाडि बढाउँदैछौँ। तर आज धेरै असहज स्थितिमा हामी नेकपा एमालेको यो विभाजनलाई हामी केही गरेर पनि पुष्टि गर्न सक्दैनौँ। केही गरेर पनि यो विभाजनको औचित्य पुष्टि हुँदैन। वैचारिक, सैद्धान्तिक, कार्यक्रमिक कुनै पनि हिसाबले पुष्टि हुँदैन। तर पार्टी फुटिरहेछ, यो अर्को यथार्थता हो। वैचारिक हिसाबले पनि एउटै, सैद्धान्तिक हिसाबले पनि एउटै, कार्यक्रमको हिसाबले पनि एउटै, सामाजिक राजनीतिक कार्यभारको हिसाबले पनि एउटै, सबै कुरा एउटै छ। तर पार्टी विभाजित भइरहेछ। विभाजित पार्टीहरूका गतिविधिहरू अगाडि बढिरहेका छन्। यो सन्दर्भमा हामी धेरै जटिल अवस्थामा र गम्भीर अवस्थामा उपस्थित भएका छौँ। कमरेडहरूको बिचमा मैले यति हार्दिकताका साथ एउटा विषय निवेदन गर्न चाहन्छु। त्यो राजकीय सत्ता जनताले प्रयोग गरेर जुन संसद गठन गर्नुभयो, त्यो संसद नै नेपाली जनताको सबभन्दा सर्वोच्च आधिकारिक निकाय थियो, अथोरिटी थियो। नेपाली जनताले आफ्नो अभिमत, आफ्नो राजकीय सत्ता प्रयोग गरेर गठन गर्नुभएको सबभन्दा सर्वोच्च संस्था जनताको प्रतिनिधि संस्था प्रतिनिधि सभा थियो। त्यो प्रतिनिधि सभा बिचमा गएको चाहिँ पुसको 5 गते विघटित हुन पुग्यो एकाएक। जब त्यो विघटित भयो त्यसपछि हाम्रो पार्टीमा धेरै ठुलो एउटा समस्या, सङ्कट सिर्जना भयो। त्यसदेखि अगाडि एउटा पक्षले यो बाध्यताको उपज थियो, संसद विघटन गर्ने कुरा बाध्यताको उपज थियो भनेर चाहिँ तपाईँको वकालत गर्ने स्थिति बन्यो भने फेरि अर्को पक्षले, त्यही पार्टीभित्रको अर्को पक्षले होइन, यो जनताको राजकीय सत्ता प्रयोग गर्ने सबभन्दा सर्वोच्च संस्था हो, यो सर्वोच्च संस्थाको त हामीले रक्षा गर्नुपर्दछ, यो सर्वोच्च संस्थालाई त हामीले बचाउनु पर्दछ। यो जनताको शक्ति यही अन्तर्निहित छ। यसलाई त हमला गर्ने हो भने साम्राज्यवादी शक्तिहरूले यसलाई राम्रो मानेका छैनन्, प्रतिक्रियावादी शक्तिहरूले यसलाई राम्रो मानेका छैनन्, प्रतिगामी शक्तिहरूले यसलाई राम्रो मानेका छैनन्। त्यसो भएको हुनाले यो संस्थालाई बचाउनु पर्छ भन्ने अर्को मत सँगसँगै थियो। त्यसले एउटा चाहिँ चर्को अन्तर्द्वन्द आन्दोलनभित्र, पार्टीभित्र सिर्जना गर्यो र आजको विभाजनको अवस्थासम्म हामी आइरहेका छौँ। र हामीले फेरि समीक्षा गर्दैछौँ, हामीले सच्याउन प्रयत्न गर्दैछौँ र फेरि हामी एकताबद्ध भएर उठ्न प्रयत्न गर्दैछौँ। तर कमरेडहरूको बिचमा मैले के मात्रै जोड्न खोजेको भने त्यो सम्पूर्ण अन्तर सङ्घर्षको एउटा साझा लक्ष्य के थियो भने पार्टीभित्रको रूपान्तरण, पार्टीलाई एकताबद्ध बनाउने, अझ उच्च तहको एकताबद्ध पार्टी निर्माण गर्ने, सुदृढ पार्टी निर्माण गर्ने, सामर्थ्यवान पार्टी निर्माण गर्ने र जनताका जो प्रगतिशील कार्यभारहरू छन्, राष्ट्रका जो अग्रगामी कार्यभारहरू छन्, समाज रूपान्तरणका जुन अनिवार्य र ज्वलन्त कार्यभारहरू छन्, ती कार्यभारहरूलाई बोक्न सक्ने सामर्थ्यवान एकीकृत पार्टी निर्माण गर्ने हाम्रो उद्देश्य थियो। कुनै पनि बहस, कुनै पनि छलफल, कुनै पनि सङ्घर्षको उद्देश्य पार्टी विभाजन थिएन, पार्टी विघटन थिएन, पार्टी विसर्जन थिएन। त्यसकारण हामीले भनेका छौँ, हामी आज पनि सबै कमरेडहरूलाई बडो सहिष्णुताका साथ र गम्भीरताका साथ आह्वान गरेका छौँ। पार्टी विभाजनको पक्षमा लागेर, पार्टी विभाजनको पक्षमा समय खर्च गरेर हामी बर्बादीको दिशामा अगाडि नबढौँ। पार्टी एकताको पक्षमा उभ्यौँ, पार्टी एकतालाई सुदृढ गरौँ, मजबुत बनाऊ र अझ उन्नत तहको एकताको लागि हामीले मेहनत गरौँ। हामीले यो कुरा आह्वान गरेका छौँ। त्यही सिलसिलामा हामी अहिले सबै 10वटै पालिकाका यस्ता भेलाहरू, बैठकहरू र यसलाई हामीले चाहिँ अभिमुखीकरण कार्यक्रम भनेका छौँ। यसरी सबै साथीहरूसँग जोडिने क्रममा आज हामी बडीघाटको यो चाहिँ तपाईँको हलमा आइपुगेका छौँ। जुन हिसाबले कमरेडहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ, जुन उपस्थितिका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसले के प्रमाणित गरिसकेको छ भने नेकपा एमाले एकताबद्ध छ, नेकपा एमाले
एक ढिक्का छ र यो नेकपा एमाले हिजो हामीले जुन जेठ 2 भन्छौँ त्यति बेलाको नेकपा एमाले मात्रै छैन, त्यो एमाले त सग्लो छ, त्यो एमाले त एक ढिक्का छ। कमरेड बसन्त थापा लगायत अरू धेरै कमरेडहरू त्यो बेलामा अन्य पार्टीमा रहनुभएका कमरेडहरू पनि यो आन्दोलनमा जोडिनु भएको छ, यो पार्टीमा जोडिनु भएको छ। यसकारण आज बढीघाटको नेकपा एमाले धेरै सशक्त र बलियो छ। कमरेड मेयर सिंहले गाउँपालिकाको तर्फबाट गरेका केही कामहरूको विषयमा यहाँहरूको बिचमा चर्चा गर्नुभयो। म के कुरामा अत्यन्तै ढुक्क भएको छु, अत्यन्तै विश्वस्त भएको छु भने अब नजिकै आउने स्थानीय निकायको निर्वाचनमा बढीघाटका कमरेडहरूले यो रातो झन्डा, नेकपा एमालेको झन्डा, सूर्यको झन्डा फेरि यो बढीघाटमा फहराउनु हुनेछ। यहाँका सम्पूर्ण साथीहरू त्यो उद्देश्यलाई, त्यो अभिभावकलाई पुरा गर्ने गरी आफ्नो वडामा, टोलमा, बस्तीमा अब आज यो भेलाबाट फर्केपछि तपाईँहरू क्रियाशील हुनुहुनेछ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्ने, युवाहरूलाई सङ्गठित गर्ने, विद्यार्थीहरूलाई सङ्गठित गर्ने, सबै जनताहरूलाई सङ्गठित गरेर अब त्यो अभियानमा यो बढीघाटमा रातो झन्डा फहराउने गरी तपाईँहरू अगाडि बढ्नुहुनेछ, सफल हुनुहुनेछ। यति कुरा यहाँहरूको बिचमा मैले हार्दिकताको साथ निवेदन गर्न चाहेँ। अब कमरेडहरू, हामीले कम्युनिस्ट पार्टीको सरकार बनायौँ। अहिले पूर्व वक्ता कमरेडले जोड्नुभयो कि नेपाल मात्रै एउटा यस्तो देश थियो जहाँ कम्युनिस्टहरूले निर्वाचन मार्फत सरकार निर्माण गर्न सकेका थिए। अरू देशहरूमा पनि कम्युनिस्ट पार्टीका सरकारहरू छन्, तर ती धेरै जस्तो सरकारहरू युद्ध मार्फत स्थापित भएका सरकारहरू छन्। धेरै सरकारहरूले आफूलाई आवधिक हिसाबले अनुमोदन गराउने कार्यक्रम अगाडि सारेका छैनन्। तर नेपाल एउटा यस्तो देश भएको थियो, सगरमाथाको देश, जहाँ हामीले जनताको बिचमा गएर जनतालाई सचेत गरेर, जनतालाई सङ्गठित गरेर, जनताहरूले मत दिएर जनताको बालिक मत प्राप्त गरेर हामीले सरकार निर्माण गरेका थियौँ। यदि हामी सफल भएको भए विश्वभरिका श्रमजीवी जनताहरू, विश्वभरिका प्रगतिशील जनताहरू, विश्वभरिका न्यायप्रेमी जनताहरू सबैको लागि एउटा यति ठुलो वैचारिक हतियार हामीले प्रदान गर्दै थियौँ। नेपालबाट यति ठुलो एउटा चाहिँ तपाईँको नयाँ सन्देश हामीले सम्प्रेषण गर्दै थियौँ कि कम्युनिस्टहरू पनि निर्वाचन मार्फत जनताको बिचमा अनुमोदित भएर सरकार निर्माण गर्न सक्छन् र त्यो सरकार मार्फत जनप्रिय कामहरू गर्न सक्छन्, जनवादी कामहरू गर्न सक्छन्, जनताका अधिकारहरूलाई ग्यारेन्टी गर्न सक्छन्, जनताका आवश्यकताहरूलाई पुरा गर्न सक्छन् र विकास, समृद्धि, सुशासन जति पनि आजका 21औं शताब्दीका मागहरू छन् ती सबै साँचो अर्थमा कम्युनिस्टहरूले पुरा गर्न सक्छन्। कम्युनिस्ट सरकारले मात्रै जनताका सही सम्बोधन गर्न सक्छ, जनतालाई सही बाटोमा नेतृत्व गर्न सक्छ भन्ने कुरा स्थापित हुने थियो र संसारभरि कम्युनिस्टको रातो झन्डा फहराउने एउटा स्थिति निर्माण हुन सक्थ्यो। त्यो कुरालाई हामी जति गौरवका साथ खुसी मनाएका थियौँ, जति गौरवका साथ त्यो कुराको हामीले चर्चा गरेका थियौँ, साथसाथमा साम्राज्यवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू यसलाई असफल बनाउनका लागि, यसलाई एउटा अल्प समयको मात्रै विजय हो भन्ने कुरा प्रमाणित गराउनका लागि त्यति नै सक्रियताका साथ लागिरहेका थिए, षड्यन्त्र गरिरहेका थिए, त्यसमा केन्द्रित भइरहेका थिए। नेपालमा कम्युनिस्टहरू सफल भए, नेपालमा कम्युनिस्टहरूले सरकार निर्माण गरे, नेपालमा कम्युनिस्टहरूले माथिको केन्द्रीय सरकार, प्रदेश सरकार सबै सरकारहरू गठन गर्न सफल भए, राष्ट्रपति बनाउन पनि सफल भए। अब नेपालका कम्युनिस्टहरूलाई असफल बनाउनको लागि के गर्न सकिन्छ भनेर प्रतिक्रियावादी शक्तिहरू षड्यन्त्रमा जुटेका थिए, साम्राज्यवादी शक्तिहरू षड्यन्त्रमा जुटेका थिए, घरेलु प्रतिक्रियावादी शक्तिहरू र प्रतिगामी शक्तिहरू पनि षड्यन्त्रमा जुटेका थिए। उनीहरूले धेरै मसिनो गरी षड्यन्त्रको तानाबानालाई अगाडि बढाइरहेका थिए र हामी कहीँ न कहीँ ती प्रतिक्रियावादी साम्राज्यवादी शक्तिहरूको षड्यन्त्रको चङ्गुलमा त कहीँ परेनौँ। कहीँ हामीले आफूलाई सम्हाल्ने कुरामा, आफूलाई जिम्मेवार भएर प्रस्तुत गर्ने कुरामा, नेपालका किसानहरूको समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा, नेपालका मजदुरहरूका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा, नेपालका बेरोजगार युवाहरूको समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा, नेपालमा रहेका सबै खालका विभेदहरू, त्यो लैङ्गिक विभेद, वर्गीय विभेद, जातीय विभेद, क्षेत्रीय विभेद, जति पनि विभेदहरू थिए ती सबै विभेदहरूलाई वैज्ञानिक हिसाबले सम्बोधन गर्ने सन्दर्भमा कतै हामी चुक्यौँ कि कतै हामी अलि
त्यो उचाइबाट जिम्मेवार बन्न सकेनौँ कि प्रतिक्रियावादी शक्ति र प्रतिगामी शक्तिहरूका षड्यन्त्रलाई हामीले चिन्न र असफल बनाउन सकेनौँ कि कतै हामी आफ्नो भित्रको सत्ता सङ्घर्ष र शक्ति सङ्घर्षमा कतै हामी अलि अन्धो भयौँ कि कतै हामी अलि अविवेकी भयौँ कि कतै हामी अलि अहङ्कारी भयौँ कि हामीले कहीँ न कहीँ समीक्षा गर्नुपर्ने ठाउँमा कहीँ न कहीँ हामीले आत्ममूल्याङ्कन गर्नुपर्ने ठाउँमा कहीँ न कहीँ हामीले हाम्रो इमानमाथि हाम्रो इमानमा हामी आफू चाहिँ फेरि परीक्षित हुनुपर्ने अथवा परीक्षामा उत्रिनुपर्ने त्यो परिस्थितिमा हामी पुग्यौँ कि कहीँ न कहीँ हामीले समीक्षा गर्नुपर्ने छ। किन हामी मार्क्सवादी हौँ, किन हामी प्रगतिशील हौँ, किन हामी द्वन्द्ववादी हौँ। हामीले हाम्रा हरेक क्रियाकलापहरू विगतका वर्तमानका हरेक क्रियाकलापहरूलाई हामीले सत्यको कसीमा परीक्षण गर्नै पर्दछ, हामीले तथ्यको कसीमा परीक्षण गर्नै पर्दछ। त्यसकारण हामीले तथ्यका कसीहरूमा सत्यको कसीमा हामीले हाम्रा गतिविधिहरूलाई हाम्रा व्यवहारहरूलाई कहीँ न कहीँ परीक्षण गर्नुपर्ने ठाउँमा हामी छौँ कि भन्ने कुरा यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। यहाँ बडिघाटमा पनि बागलुङ जिल्लामा पनि कहीँ पार्टी सञ्चालन गर्ने सन्दर्भमा सत्ता सञ्चालन गर्ने सन्दर्भमा हामीबाट कमी हुन गएका छन् भने त्यो कमीलाई पुर्ताल गर्ने, त्यो कमीलाई सच्याउने र फेरि जनताको बिचमा साँचो अर्थमा कमी कमजोरीहरूलाई आत्मसात गर्ने, कमी कमजोरीहरूलाई सच्याउने र फेरि तथ्यले जे भन्छ, तथ्यले जे कुरा हामीलाई निर्देशित गर्छ त्यो बाटोमा हिँड्ने जुन कम्युनिस्ट शैली हो, कम्युनिस्ट परम्परा हो, प्रगतिशील परम्परा हो, त्यसलाई हामीले बोक्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। दार्शनिक भनाइ छ, हामीले पढ्दै आएको गर्दै आएको भनाइ के छ भने कम्युनिस्टहरू अथवा कुनै पनि पार्टीहरू जब सत्तामा हुन्छन्, सत्तामा भएको बेलामा अलिकति दक्षिणपन्थी असरवाद हाबी हुने खतरा हुन्छ। जब हामी सत्तामा हुन्छौँ, त्यो सत्ता सञ्चालन गरिरहेको बेला, सत्तामा हामी भइरहेको बेला कुन प्रवृत्तिको शिकार हुने खतरा बढी हुन्छ भन्दाखेरि दक्षिणपन्थी असरवादी प्रवृत्तिको शिकार हुने खतरा बढी हुन्छ। त्यति बेला हामीलाई विभिन्न खालका तत्त्वहरूले, विभिन्न खालका शक्तिहरूले प्रभावमा पार्न खोज्छन्, हामीलाई भ्रम पार्न खोज्छन्, हामीलाई दिग्भ्रमित पार्न खोज्छन्। केन्द्रीय सत्ता सञ्चालन गरिरहेको बेला, केन्द्रीय सरकार सञ्चालन गरिरहेको बेला ठुला ठुला तस्करहरूले सत्तालाई प्रभावमा पार्न खोज्छन्, अन्तर्राष्ट्रिय गिरोहहरूले सत्तालाई प्रभावमा पार्न खोज्छन्, भ्रष्टाचारी गिरोहहरूले सत्तालाई प्रभावमा पार्न खोज्छन्। हामीले जुन दलाल नोकरसाही पुँजी भन्छौँ त्यो राजनीतिसँग सङ्गुलित भएर, अन्तर्गुलित भएर त्यो नोकरसाही पुँजीपति वर्गहरूले पनि सत्तालाई प्रभावित गर्न खोज्छन्, सत्तालाई प्रयोग गर्न खोज्छन्, दुरुपयोग गर्न खोज्छन्। त्यस्तो बेलामा हामी कहिलेकाहीँ सरकार सञ्चालन गरिरहेको बेला त्यस्ता कुतत्त्वहरूको प्रभावमा पर्न सक्छौँ, षड्यन्त्रमा पर्न सक्छौँ, चङ्गुलमा पर्न सक्छौँ र हामीले उनीहरूको प्रभावमा परेर काम गर्दा, निर्णय गर्दा जनताका आधारभूत समस्याहरू समाधान गर्ने कुराबाट हामी विमुख हुन सक्छौँ, किसानहरूका आधारभूत समस्या समाधान गर्ने दायित्वबाट हामी विमुख हुन सक्छौँ, मजदुरहरूका आधारभूत समस्याहरू समाधान गर्ने कुराबाट हामी विमुख हुन सक्छौँ। यसकारण जहिले पनि सत्तामा हुँदा दक्षिणपन्थी अवसरवादको प्रभावमा पर्न सक्ने खतराबाट हामी चाहिँ सचेत भएर पाइलाहरू चाल्नुपर्ने हुन्छ, निर्णयहरू गर्नुपर्ने हुन्छ। जब ती विभिन्न अवसरबाट, विभिन्न सन्दर्भहरूमा हामी सही ढङ्गले अगाडि बढ्न सकेनौँ भने त्यसले सङ्गठनभित्र अन्तर्द्वन्द्व पैदा गर्छ, त्यसले सङ्गठनभित्र, आन्दोलनभित्र विवादहरू पैदा गर्छ र ती विवादहरूलाई हामीले वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ, समयमै हल गर्न सकेनौँ भने त्यसले विग्रह र विभाजनतिर पनि पुर्याउन सक्छ, त्यसले विसर्जनतर्फ पनि पुर्याउन सक्छ। त्यसकारण हामी हरेक दिन, हरेक काम गर्दा, हरेक निर्णय गर्दा सचेतताका साथ जनताप्रति जिम्मेवार भएर, राष्ट्रप्रति जिम्मेवार भएर, आफ्ना मतदाताप्रति जिम्मेवार भएर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण आज यी विभिन्न पक्षहरूका सन्दर्भमा हामीले समीक्षा गर्ने, हामीले शिक्षा लिने र फेरि अगाडि चाहिँ तपाईँ हाम्रा विगतमा केही कमी भएका छन् भने आगामी दिनहरूमा ती कमीहरू नदोहोरिउन्, कहीँ हाम्रा भुल त्रुटिहरू भएका छन् भने आगामी दिनहरूमा ती भुल त्रुटिहरू नदोहोरिउन् भन्ने हिसाब
ती कुराहरूमा हिक्का राख्दै हामीले आगामी पाइलाहरू अगाडि बढाउनु पर्नेछ, सचेततापूर्वक आगामी पाइलाहरू अगाडि बढाउनु पर्नेछ। र कमरेडहरू, म यहाँहरूको बिचमा बडो हार्दिकताका साथ निवेदन गर्न चाहन्छु, हामीले नेकपा एमालेलाई मात्रै एकताबद्ध गरेर पुग्ने स्थिति छैन, नेकपा एमालेलाई मात्रै जोगाएर पुग्ने स्थिति छैन। हामी ठुलो पार्टी हुनुको नाताले, नेकपा एमाले सबैभन्दा ठुलो, सबैभन्दा व्यवस्थित, सबैभन्दा प्रभावकारी पार्टी हुनुको नाताले, सबैभन्दा जनआधारित पार्टी हुनुको नाताले, सबैभन्दा बढी जनविश्वास आर्जन गरेको पार्टी हुनुको नाताले नेपालका जति पनि वामपन्थी पार्टीहरू छन्, जति पनि देशभक्त शक्तिहरू छन्, ती सबै पार्टी र शक्तिहरूलाई गोलबन्द गर्नु, ती सबै पार्टीहरूको नेतृत्व गर्नु र ती सबै पार्टीहरूलाई एकताको अभियानमा जोड्नु पनि हाम्रो सबैभन्दा महत्त्वपूर्ण दायित्व हो। आज धेरै कम्युनिस्ट शक्तिहरू, धेरै वामपन्थी शक्तिहरू, धेरै देशभक्त शक्तिहरू विभक्त भएको स्थिति छ, अलग अलग चुलोमा चाहिँ तपाईको बसेको स्थिति छ। आज ती सबै शक्तिहरूलाई एउटै सूत्रमा जोड्ने दायित्व पनि, ती सबै शक्तिहरूलाई एकताबद्ध बनाउने त्यो अभियानको नेतृत्व गर्ने दायित्व पनि आज नेकपा एमालेको काँधमा छ। हजुर, हाम्रो काँधमा छ। जहाँ जहाँ छौँ हामी, केन्द्रीय तहमा केन्द्रीय कमिटी र केन्द्रीय नेताहरूको दायित्व होला, प्रदेश तहमा प्रदेश कमिटी र प्रदेशका नेताहरूको दायित्व होला, जिल्ला तहमा जिल्ला कमिटी र जिल्लाका नेताहरूको नेतृत्वको दायित्व होला। यहाँ बडीघाट गाउँपालिकामा आइपुग्दा बडीघाटको कमिटी, बडीघाटको नेतृत्वको दायित्व होला कि सम्पूर्ण वामपन्थी शक्तिहरू, सम्पूर्ण प्रगतिशील शक्तिहरू, सम्पूर्ण देशभक्त शक्तिहरूको बिचमा पार्टी एकता गर्न सकिन्छ भने पार्टी एकता गर्ने, पार्टी एकता गर्न सकिन्न भने चुनावी मोर्चा बनाउने, सङ्घर्षको मोर्चाहरूमा सँगसँगै सहकार्य गर्ने, सँगसँगै हातेमालो गर्ने र प्रतिक्रियावादी शक्तिलाई हरेक मोर्चामा पराजित गर्ने, हरेक मोर्चामा परास्त गर्ने र जनताको शक्तिलाई, प्रगतिशील शक्तिलाई, देशभक्त शक्तिलाई हरेक ठाउँमा हरेक मोर्चामा विजयश्रीको माला पहिराउने गरी हामी अगाडि बढ्नुपर्नेछ। त्यसकारण हामी जिम्मेवार भएर पार्टीभित्रको एकता, पार्टीभित्रको एकतालाई त मजबुत गर्नै पर्यो, पार्टीभित्रको एकतालाई त व्यवस्थित गर्नै पर्यो। त्यसपछि अरू सबै वामपन्थी शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई पनि हामीले हाम्रो झन्डामुनि गोलबन्द गर्नुपर्ने, हाम्रो अभियानमा समेट्नुपर्ने एउटा स्थिति पैदा भएको छ। र अहिले विगतमा पनि हामीले उठाएका छौँ। कम्युनिस्ट पार्टी स्थापना हुँदा पनि कमरेड पुष्पलालले पहिलो घोषणापत्रमा भन्नुभएको छ कि नेपाल अर्ध औपनिवेशिक स्थितिमा छ, अर्ध सामन्त स्थितिमा छ र यो अर्ध औपनिवेशिक स्थितिबाट नेपाललाई मुक्त गरेर एउटा स्वाधीन, स्वतन्त्र र आत्मनिर्भर राष्ट्रको रूपमा नेपाललाई पुनर्निर्माण गर्नुपर्ने छ। हामी हाम्रो सरकार बनाएपछि पनि ती प्रयत्नहरूलाई अगाडि बढाएका छौँ। हिजो नाकाबन्दी हुँदा पनि हामीले हाम्रो राष्ट्रियताको झन्डा दह्रो गरी उठाएका छौँ र त्यो कुरालाई स्थापित गरेका छौँ। आज पनि नेपाल राष्ट्रमाथि धेरै ठुलो प्रहार र हमला भइरहेको छ। अस्ति हामीले हाम्रो नक्सा, हाम्रो भूमि, हाम्रो चाहिँ तपाईँकोमा पारेर हामीले नक्सा त जारी गरेका छौँ। नक्सा हाम्रो संसदले सर्वसम्मतले पारित पनि गरेको छ। तर हाम्रै भूमिमा राजमार्ग बनाएर हाम्रो छिमेकीले प्रयोग गरिरहेको सत्य पनि हामीसँगै एउटा यथार्थको रूपमा छ। हाम्रो नेपाली भूमिमा राजमार्ग बनाएर मान सरोवरमा जाने एउटा चाहिँ तपाईँको राजमार्ग हाम्रै नेपाली भूमि माथि हाम्रो छिमेकीले बनाएको छ, प्रयोग गरेको छ। त्यो भूमि फिर्ता लिनुपर्ने दायित्व हाम्रो छ। असमान सन्धिहरूलाई पुनर्लोकन गर्नुपर्ने, नवीकरण गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने दायित्व पनि हाम्रो अगाडि छँदैछ। सँगसँगै अर्को एउटा खतरनाक चाहिँ राष्ट्रियतालाई चाहिँ चुनौती दिने गरी एमसीसी सम्झौता भने अगाडि आएको छ। अहिले त्यो एकदम बहसमा छ। धेरै लामो समयदेखि एउटा बहस, विवादको विषय बनिरहेको छ र हाम्रो पार्टीले त्यसका प्रति पनि आफ्नो सुस्पष्ट धारणा अगाडि सारेर यो एमसीसी आजको सन्दर्भमा जसरी विवादित बन्यो, जसरी एउटा छलफल अगाडि बढ्यो, यति धेरै विवादित बनिसकेपछि यो एमसीसीलाई स्थगित गरेर अरू ढङ्गले हामीले चाहिँ हाम्रा पूर्वाधार निर्माणका कामहरू अगाडि बढाउनु पर्ने, अरू स्रोतहरू हामीले खोज्नुपर्ने र पूर्वाधार निर्माणका कामहरू अगाडि बढाउनु पर्ने जुन दायित्व हाम्रो अगाडि छ, त्यसलाई पनि हाम्रो पार्टीले राष्ट्रियताको सन्दर्भमा, राष्ट्रलाई स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा निर्माण गर्ने सन्दर्भमा हाम्रो पार्टीले निर्णायक भूमिका खेल्नुपर्ने छ। तर पार्टी कमजोर भयो भने, हाम्रो पार्टी विभाजित भयो भने त्यो राष्ट्रिय अभिभार हाम्रो पार्टीले बोक्न सक्दैन, त्यो भूमिका हाम्रो पार्टीले निर्वाह गर्न सक्दैन। त्यसकारण हामीले भनेका छौँ, यदि नेपालको राष्ट्रिय स्वाधीनतालाई, यदि अखण्ड नेपालको
जुन चाहिँ तपाईँ आवश्यकता छ त्यसलाई अगाडि नेतृत्व गर्ने हो भने नेकपा एमालेको एकता आजको अनिवार्य आवश्यकता हो। नेकपा एमालेलाई विभाजन गरेर नेकपा एमाले जस्तो देशभक्त शक्तिलाई विभाजन गरेर विखण्डन गरेर राष्ट्रको सेवा गर्न सकिँदैन, राष्ट्र हितको काम गर्न सकिँदैन, राष्ट्रियताको संरक्षण र प्रवर्धन गर्न सकिँदैन, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई सही ढङ्गले नेतृत्व प्रदान गर्न सकिँदैन। यसो भएको हुनाले नेकपा एमालेको विभाजन एउटा राष्ट्रवादी आन्दोलनमाथिको धेरै ठुलो प्रहार हुनेछ, राष्ट्रवादी एउटा शक्तिमाथिको धेरै ठुलो हमला हुनेछ र विदेशी शक्ति केन्द्रहरूले यति सशक्त राष्ट्रवादी शक्तिलाई ध्वंस गरेर हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गिद्ध दृष्टि लगाएका पनि हुन सक्दछन्, हाम्रो स्वतन्त्रतामाथि गिद्ध दृष्टि लगाएका पनि हुन सक्दछन्, हाम्रा साधन र स्रोतमाथि गिद्ध दृष्टि लगाएका पनि हुन सक्दछन्। त्यसो भएको हुनाले यो राष्ट्रियताको रक्षा गर्ने सन्दर्भमा नेकपा एमालेको एकता, नेकपा एमालेको सशक्त एमालेको आवश्यकता अझ पर्खर भएर अगाडि आएको छ भन्ने सन्दर्भ कमरेडहरूको बिचमा मैले निवेदन गर्न चाहन्छु। जो हामीले सुशासनको कुरा, सामाजिक न्यायको कुरा, जनजीविकाको कुरा, तीव्र विकास र समृद्धिको कुरा हामीले जुन ढङ्गले अगाडि सारेका छौँ, आज नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको सरकारको अगुवाईमा जुन ढङ्गले हामीले एउटा तीव्र विकास, दिगो विकास र एउटा सामाजिक न्यायको विकासलाई अगाडि बढाएका थियौँ, आज निर्माण भएको सरकारले 3 महिना पुग्न लागिसक्यो, सरकारसम्म पूर्णता दिन सकेको छैन। अरू विकास निर्माणका धेरै आयोजनाहरू कटौती गर्ने, विकास निर्माणलाई एक ढङ्गले ठप्प बनाउने र जुन तीव्र विकास र दिगो विकासको नेपाली जनताको चाहना छ, नेपाली राष्ट्रको आवश्यकता छ, त्यसमाथि व्यवस्था गर्ने, लापरवाही गर्ने र त्यो आवश्यकतामाथि एक ढङ्गले तरबार चलाउने काम जुन गर्न खोज्दैछ, यो हिसाबले पनि जुन अहिले बनेको यो गठबन्धन सरकार छ, भनिन्छ नि हामीले जहिले पनि बिहानीले दिनको सङ्केत गर्छ भनिन्छ। यो सरकारका सुरुका दिन जुन ढङ्गले सरकारले व्यतीत गर्दैछ, एउटा सरकार विहीनताको स्थितिमा जुन गैरजिम्मेवार भएर प्रस्तुत हुँदैछ, त्यो हिसाबले के भन्न सकिन्छ भने यो अहिले बन्न लागेको गठबन्धनको सरकारले नेपाली जनताको जुन तीव्र विकास र समृद्धिको चाहना छ त्यसलाई सम्बोधन गर्न सक्दैन, त्यसलाई पुरा गर्न सक्दैन। जुन नेपाली समाजको आवश्यकता छ त्यो आवश्यकतालाई पुरा गर्न यो अहिलेको गठबन्धनले, अहिलेको सरकारले सक्दैन। त्यसकारण पनि हामी सशक्त नेकपा एमालेको पक्षमा, एकताबद्ध नेकपा एमालेको पक्षमा, एकताबद्ध कम्युनिस्ट आन्दोलनको पक्षमा, सशक्त कम्युनिस्ट आन्दोलनको पक्षमा झण्डा बुलन्द गरेका छौँ र त्यसलाई अझ तीव्र ढङ्गले बुलन्द गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ र सबै कमरेडहरूलाई पनि त्यो तीव्रताका साथ यो झण्डालाई बुलन्द गर्ने काममा तपाईँहरू क्रियाशील हुनुहोस्, तपाईँहरू लाग्नुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। भ्रष्टाचारको कुरा अझ पर गएर भन्नुहुन्छ भने हाम्रो अहिलेकै सरकारको हाम्रो जुन शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभएको छ, शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बनेको छ, नजिक चुनाव आउँदैछ, जुनसुकै वडामा जानुहोस्, जुनसुकै टोलमा जानुहोस्, भर्टिकल तलदेखि माथिसम्म ठाडो प्रतिस्पर्धा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा छ। जुन टोलमा गएर खोज्नुहोस्, यो टोलमा राजनीतिक प्रतिस्पर्धी शक्ति को हो, यो टोलको राजनीतिक प्रतिस्पर्धा कसको बिचमा छ भनेर खोज्नुभयो भने त्यहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा प्रतिस्पर्धा छ। हामी यहाँ हिजो अस्तिबाट यतापट्टि कार्यक्रममा बडीगार्डको कार्यक्रम, मूर्तिबाङको कार्यक्रम यतापट्टि हामी घुमिरहेका छौँ। यहाँ विभिन्न चारतारे झण्डा राखेर काङ्ग्रेसका कार्यक्रमहरू, अधिवेशनहरू, भेलाहरूका बिचमा छलफल भएको, चर्चा परिचर्चा भएको पनि हामीले सुनेका छौँ। उहाँहरू सबैको एउटै मात्रै चर्चा परिचर्चा छ, नेकपा एमाले विभाजित भयो भने, नेकपा एमालेको विभाजनको घाउ अझ गहिरो भयो भने, नेकपा एमाले विभाजनको घाउ अझ तलसम्म विस्तार भयो भने मात्रै हाम्रो सपना पुरा हुन सक्दछ। होइन भने नेकपा, सक्लो नेकपा एमाले अथवा विभाजनको धेरै प्रभाव नपरेको नेकपा एमालेसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, हामीले जित्न सक्दैनौँ भने नेपाली काङ्ग्रेसका साथीहरूको बिचमा चर्चा परिचर्चा भएको हामीले सुनेका छौँ र हामीले पनि देखेका छौँ। सत्य यही हो, यदि नेकपा एमालेको विभाजन तलसम्म गयो, यो विभाजनको घाउ तलसम्म गयो भने यसले हामीलाई घाइते बनाउनेछ र त्यो प्रतिस्पर्धामा हामीलाई कमजोर बनाउनेछ र वैचारिक हिसाबले, एजेन्डाको हिसाबले, कार्यक्रमको हिसाबले एक ढङ्गले औचित्य समाप्त भइसकेको नेपाली काङ्ग्रेस फेरि फर्केर आउने खतरा पैदा हुनेछ।
नेपाली कांग्रेसले कहिल्यै पनि जनपक्षीय काम गर्दैन, कहिल्यै पनि राष्ट्रियताको पक्षमा काम गर्दैन, कहिल्यै पनि विकास समृद्धिको पक्षमा काम गर्दैन। किन उसको घोषित सिद्धान्त छ सम्पूर्ण कुराहरूको फैसला बजारले गर्छ, सम्पूर्ण कुरा बजारलाई छोडिदिने, सम्पूर्ण कुरा बजारले जता लान्छ त्यति लाने भन्ने कांग्रेसको नीति छ। उसले सामाजिक न्यायको कुरा कहिल्यै पनि गर्दैन, उसले किसानहरूको न्यायको कुरा कहिल्यै पनि गर्दैन, उसले मजदुरहरूको न्यायको कुरा कहिल्यै पनि गर्दैन, उसले तल परेका जाति जनजाति महिला उनीहरूको न्यायको कुरा उसले कहिल्यै पनि गर्दैन। त्यसकारण नेपाली कांग्रेस कहिल्यै पनि जनपक्षीय शक्ति होइन, नेपाली कांग्रेस कहिल्यै पनि राष्ट्रपक्षीय शक्ति होइन। तर ऊ बलियो हुनु भनेको राष्ट्रियता कमजोर हुनु, जनता कमजोर हुनु, जनपक्षीय शक्तिहरू कमजोर हुनु। तर हाम्रो विभाजनले फेरि ऊ फर्किन सकिन्छ कि भनेर प्रयत्न गर्दैछ, चेष्टा गर्दैछ। त्यसकारण आज सम्पूर्ण तल तलसम्मको हाम्रो राजनीतिक प्रतिस्पर्धा, हाम्रो अपोजिट पोल नेपाली कांग्रेस हो। अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाएर नेपाली कांग्रेसलाई अगाडि सारेर समाजवादी आन्दोलनको परिकल्पना गर्यौं भने हामीभन्दा मूर्ख को हुन सक्ला। संविधानमा हामीले समाजवाद उन्मुख भनेर लेखेका छौं, अबको समाजलाई हामीले संविधान समाजवादतर्फ लाने भनेर लेखेका छौं, अबको क्रान्ति भनेको समाजवादी क्रान्ति भनेर हामीले निष्कर्ष निकालेका छौं। अब नेपाली कांग्रेस जसले बजारले सम्पूर्ण कुराको निर्धारण गर्छ भन्ने नीति अवलम्बन गरेको छ, त्यो पार्टीलाई शिरमा राखेर समाजवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ, समाजवाद निर्माण गर्ने आन्दोलनलाई बलियो बनाउन सकिन्छ, समाजवादको पिलरहरू निर्माण गर्न सकिन्छ। नेपाली कांग्रेस त हरेक पल पलमा समाजवादका आधारहरू निर्माण गर्ने कुराको अवरोधको रूपमा आफूलाई उभ्याउनेवाला छ, सामाजिक न्यायको अवरोधको रूपमा आफूलाई उभ्याउनेवाला छ। समाजवादको त कुरा छोड्नुहोस्, अहिलेको तत्कालीन न्यूनतम सामाजिक न्यायको कार्यक्रमलाई पनि नेपाली कांग्रेसले बोक्न सक्दैन, नेपाली कांग्रेसले अगाडि बढाउन सक्दैन। त्यसकारण अहिलेको तत्कालीन सामाजिक न्यायका जे कार्यक्रम र कार्ययोजनाहरू हामीले अगाडि सारेका छौं त्यसको पनि वैचारिक हिसाबले भौतिक हिसाबले विरोधी शक्ति हो नेपाली कांग्रेस। अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर समाजवादको यात्रा तय गर्छौं भन्ने जस्तो वैचारिक स्खलन अथवा भ्रम अरु केही हुन सक्छ? हुन सक्दैन। अर्को नेतृत्व व्यक्तिकै हिसाबले, व्यक्तिको चरित्रको हिसाबले भन्ने हो भने पनि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू जो 2048 साल 46 सालको परिवर्तन पछिको पहिलो सरकारको गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री पछिको शक्तिशाली जिम्मेवारी भनेको गृहमन्त्रीको, आज पनि हामीले त्यही भनेर बुझ्छौं। त्यति बेलाको प्रधानमन्त्री आज भौतिक हिसाबले हुनुहुन्न, गिरिजाप्रसाद कोइराला। यही शेरबहादुर देउवाजी हो जो पहिलो गृहमन्त्री, यही शेरबहादुर देउवाजी हो जसलाई माओवादीको डाक्टर बाबुराम भट्टराईले 40 बुँदे माग पत्र प्रस्तुत गरेर त्यसको एड्रेस भएन भने जनयुद्धमा जानुभएको थियो। त्यो जनयुद्ध सञ्चालन गर्ने क्रममा त्यो टाउको मूल्य तोक्नेदेखि लिएर सङ्कटकाल लाउनेसम्म त्यसको नेतृत्व पनि शेरबहादुर देउवाजी नै हो। तपाईहरु सबैलाई सम्झना छ, यो त्यति बेलाको सीमित लोकतन्त्र भनौं अथवा 46 सालको संविधानले 47 सालको संविधानले व्यवस्था गरेको जति जनताका अधिकारहरू थिए त्यसलाई लगेर दरबारमा बुझाउने नेतृत्व गर्दा पनि शेरबहादुर देउवा नै थिए। समीरले आज पनि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको छ र कतापट्टि उहाँले राजनीतिलाई लैजानुहुन्छ वास्तव भन्नुहुन्छ भने त्यो धेरै ठूलो प्रश्न चिन्हभित्र छ। शेरबहादुर देउवाले गणतन्त्रकै बाटोमा, अग्रगमनकै बाटोमा राजनीति निकास दिनुहुन्छ कि उहाँले प्रतिगमनको बाटोमा राजनीतिलाई लानुहुन्छ भन्न सकिँदैन। शेरबहादुर देउवा चरित्रको हिसाबले, मूल चरित्रको हिसाबले उहाँ प्रतिगामी चरित्रको मान्छे, मूल चरित्रको हिसाब विगतले यस्तै भन्छ। तर आजको राजनीतिको नेतृत्व शेरबहादुर देउवाजीले गर्नुभएको छ। अहिले हाम्रो अनौपचारिक चर्चा भयो, जुन यो एमसीसी लगायतका विषयहरूमा जुन लेभलको खटपट छ, जुन लेभलको असमझदारी छ, जुन लेभलले आजसम्म नै गठबन्धनले सरकार प्रस्तुत गर्न सकेको छैन, जुन लेभलमा उले यो सरकारको न्यूनतम कार्यक्रम के हो, यो सरकार हिँड्ने बाटो के हो, यो सरकारको निर्देशक सिद्धान्त के हो भन्ने कुरा निक्रियोल गर्न सकेको छैन र एउटा कुइराको काग जस्तो भइरहेछ यो गठबन्धन। यसको बीचमा अर्ली इलेक्सनमा जान पनि सक्छ शेरबहादुर देउवाको सरकार। अर्ली इलेक्सनमा गयो त्यसको एउटा व्याख्या गरौँला, एउटा स्थिति होला।
अर्ली इलेक्सनमा गएन र अर्कै बाटो लियो भने फेरि अर्को प्रतिगमनको खतरा पनि सँगसँगै छ। तपाईहरु सबैलाई थाहा छ, स्थानीय निकायको निर्वाचन म्याद नथपेर स्थानीय निकायलाई राजनीतिक नेतृत्व विहीन बनाउने दुष्कर्मको नेतृत्व शेरबहादुर देउवाले नै गर्नुभयो। हामीले चैतमा स्थानीय निकायको निर्वाचन गर्ने भनेका छौँ, तर शेरबहादुर देउवाको नेतृत्वमा स्थानीय निकायको निर्वाचन नै सम्पन्न हुन्छ कि हुन्न, यो पनि एउटा प्रश्न चिन्हभित्र छ। समयमै स्थानीय निकायको निर्वाचन हुन्छ कि हुन्न, यो पनि एउटा गम्भीर प्रश्न चिन्ह छ। यसकारण मैले यहाँको बिचमा हामी सशक्त र एकीकृत नेकपा एमाले निर्माण गरेर यी चाहिँ अग्रगामी परिवर्तनका अस्तिका हाम्रा परिवर्तनका उपलब्धिहरू छन्, यी उपलब्धिहरूको रक्षा गर्नुपर्ने छ। गणतन्त्रको रक्षा गर्नुपर्ने दायित्व आज नेकपा एमालेको काँधमा छ। धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने दायित्व आज नेकपा एमालेको काँधमा छ। संघीयताको रक्षा गर्नुपर्ने दायित्व आज नेकपा एमालेको काँधमा छ। जुन समावेशी राजनीतिक प्रणालीको हामीले संविधानमा व्यवस्था गरेका छौँ, त्यो प्रणालीको रक्षा गर्नुपर्ने दायित्व आज नेकपा एमालेको काँधमा छ। यी जुन उपलब्धिहरू छन्, यी उपलब्धिहरूको रक्षा गर्दै अझ समाजलाई एउटा प्रगतिशील बाटोमा, अग्रगामी बाटोमा नेतृत्व गर्नुपर्ने दायित्व नेकपा एमालेको काँधमा छ। त्यसकारण नेकपा एमालेलाई एकताबद्ध बनाउने, सशक्त बनाउने, व्यवस्थित बनाउने यो ऐतिहासिक अभिभारा पूरा गर्नको लागि तपाईँ सबै कमरेडहरू सशक्त हिसाबले क्रियाशील हुनुपर्नेछ। हामी सबै नेतृत्वमा रहेका, जुनसुकै तहको नेतृत्वमा रहेका कमरेडहरूले पनि त्यो जिम्मेवारी बोधका साथ आफूलाई क्रियाशील बनाउनु पर्ने दायित्व हाम्रो काँधमा रहेको छ। र हामी धेरै अनौपचारिक, औपचारिक धेरै खालको छलफलमा हामीले समय व्यतीत गर्नुपर्ने, धेरै जनताहरूलाई एउटा भ्रम पैदा भएको छ। 2/3 दिइयो, विभाजन भए अथवा गरेनन्, अब किन चाहियो, अब गएको दिएको सम्भावना नसक्ला फेरि किन चाहियो, यस्ता धेरै खालका भ्रमहरू, धेरै खालका निराशाहरू, धेरै आक्रोशहरू पनि जनताको बिचमा छ। तर जनताको आक्रोशलाई हामीले सामना गर्ने, जनतालाई शिक्षित गर्ने, दीक्षित गर्ने, जनतासँग अत्यन्तै नजिक भएर छलफल गर्ने र जनताका समस्याहरूको सम्बोधन गर्ने, जनताका आक्रोशको सम्बोधन गर्ने र जनताहरूलाई फेरि नेकपा एमालेको नीतिको सहीपनको बारेमा बुझाउने, नेकपा एमालेको सिद्धान्तको सहीपनको बारेमा जनतालाई बुझाउने, नेकपा एमालेको कार्यक्रमको सहीपनको बारेमा जनतालाई बुझाउने, नेकपा एमालेको राष्ट्रवादी जुन अडान छ, जुन राष्ट्रवादी नीति छ, त्यसको बारेमा जनतालाई बुझाउने र जनतालाई जुन तल परेका जनताहरू, समुदायहरूको पक्षमा जुन नेकपा एमालेले आफ्नो कार्यक्रम अगाडि सारेको छ, त्यसको बारेमा जनतालाई बुझाउने र जनतालाई हाम्रो झन्डामुनि गोलबन्द गर्ने, जनतामा निराशाको ठाउँमा जनतालाई आशावादी बनाउने, जनतामा विश्वास जगाउने र जनताहरूलाई सङ्गठित गरेर अगाडि बढ्ने कुरामा अब हामी धेरै मेहनत गर्नुपर्छ। यसकारण हामी यो 3-4 वर्ष जुन पार्टी एकता पछिको अभियान भयो, हामीले कहीँ पनि प्रशिक्षण कार्यक्रम लान सकेका छैनौँ, कहीँ पनि सङ्गठनको अभियान चलाउन सकेका छैनौँ। जनताहरूसँग छलफल गर्ने र जनताहरूसँगको जीवन्त छलफल मार्फत पार्टीलाई बलियो बनाउने जुन अभिभारा, त्यो अभिभारालाई बिचमा हामीले पुरा गर्न सकेका छैनौँ। त्यसकारण पार्टी अलिकति जनताहरूसँगबाट अलिक कटअफ भएको छ, अलग थलग भएको छ, अलि सतै भएका छौँ हामी। त्यसकारण अब हामी त्यो जहाँ जनता जुन लेभलबाट सोच्दै हुनुहुन्छ, जनताको समस्या जे हो त्यही गएर हामीले जनताको समस्याको सम्बोधन गर्नुपर्नेछ, जनताको भावनाको सम्बोधन गर्नुपर्नेछ र जनतासँग छलफल गरेर जनताहरूसँगबाट शिक्षा लिएर, सुझाव लिएर हामीले हामीलाई पुनर्व्यवस्थित गर्नुपर्नेछ। हामीले नेकपा एमालेलाई बलियो बनाउनु पर्नेछ, जनआधारित बनाउनु पर्नेछ, जनमैत्री बनाउनु पर्नेछ। त्यसकारण तपाईँ सबै कमरेडलाई मेरो हार्दिक निवेदन छ कि तपाईँहरू प्रत्यक्ष जनतासँग धेरै मसिनो गरी जोडिनुहोस् र यो पार्टीलाई जनमैत्री पार्टीको रूपमा, जनआधारित पार्टीको रूपमा, जनविश्वासी पार्टीको रूपमा पुनर्निर्माण गर्ने, पुनर्व्यवस्थित गर्ने र एकताबद्ध गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। हामी त्यो अभियानलाई सफल बनाएर फेरि नेपाल राष्ट्र अगाडिका जति चुनौतीहरू छन् ती चुनौतीहरूलाई सामना गर्ने, नेपाल राष्ट्रका जे अग्रगामी र जनपक्षीय कार्यभारहरू छन् ती कार्यभारहरूलाई पुरा गर्ने र नेकपा एमालेलाई धेरै लामो समयसम्म नेपाल राष्ट्रको नेतृत्वदायी पार्टीको रूपमा निर्माण गर्ने जुन अभिभारामा हामी उभिएका छौँ, त्यो अभिभारा पुरा गर्न तपाईँ सबै कमरेडरलाई सफलता मिल्नेछ, हामी सफल हुनेछौँ र हामी सबै हातेमालो गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा निवेदन गरेर आजको यो बडीघाटको जुन भव्य कार्यक्रम आयोजना गर्नुभयो, यो
आयोजक कमरेडहरूले र उपस्थित हुने सहभागी कमरेडहरूले जुन सन्देश दिनुभयो यसका लागि म आयोजक कमरेडहरूलाई सहभागी कमरेडहरू सबैलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र आमन्त्रण गरेर बडीघाटका क्रान्तिकारी कमरेडहरूसँग भेटघाट गरेर यहाँका कमरेडहरूको उपस्थिति यहाँका कमरेडहरूको एउटा क्रान्तिकारी भावना अठोटको बिचमा आफूलाई पनि पुनर्ताजगी गर्ने र तपाईँहरूले दिनुभएको शिक्षाबाट आफूलाई अझ सङ्कल्पबद्ध बनाउने जुन अवसर मलाई दिनुभएको छ यसको लागि म आयोजक लगायत सबै कमरेडहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई टुङ्गाउँछु। धन्यवाद, नमस्ते, अभिवादन।